रौतहटको सदरमुकाम गौरमा परोहा नगरपालिका वडा नं. 1 नरकटियाका सुरेन्द्र रामको परिवारले लेखनदास नरेश पटेल विरुद्ध जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय अगाडि धरना र नाराबाजी सहितको विरोध प्रदर्शन गरेको छ. सुरेन्द्र रामको परिवारले नरेश पटेलले जालसाजी गरी आफ्नो पुर्ख्यौली जग्गा आफ्नो नाममा दर्ता गरेको गम्भीर आरोप लगाएको छ. उनीहरूले आफ्नो जग्गा फिर्ताको माग गर्दै न्यायको लागि विभिन्न नाराबाजी गरेका थिए. पीडित परिवारले जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयमा ज्ञापन पत्र समेत बुझाएका छन्. ज्ञापन पत्रमा उनीहरूले यस घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कारबाही गर्न र आफ्नो जग्गा फिर्ता दिलाउन माग गरेका छन्. उनीहरूले प्रशासन र प्रहरीले यस घटनालाई गम्भीरतापूर्वक लिएर तुरुन्तै आवश्यक कदम चाल्नुपर्ने बताएका छन्. सुरेन्द्र रामको परिवारले न्याय नपाएसम्म आफ्नो संघर्ष जारी राख्ने दृढता व्यक्त गरेको छ. यस घटनाले स्थानीय समुदायमा आक्रोश र चिन्ता उत्पन्न गराएको छ.